भन्न चाहन्छु किनकि आजको यस पवित्र वैवाहिक समारोहमा पाल्नु हुने बेहुलातर्फका हामीले नेपाली भाषामा सरस्वती ढुङ्गा जयन्ती भन्ने एउटा चलन छ अनि र हाम्रो बेहुलीतर्फका जति पनि आफन्त इष्ट मित्र र मण्डलीका विश्वासहरू जति पनि हुनुहुन्छ यहाँ सबैजनालाई म स्वागत भन्न चाहन्छु र अघि नै हामीलाई वचनद्वारा पशुले हामीलाई धेरै कुराहरू बताइसक्नु भएको कारणले गर्दा अब म वचनबाट त्यति धेरै कुराहरू म बताउन चाहन्न तर हिब्रू 13 अध्यायको 4 मा हामी बाइबल धर्मशास्त्रमा जब हेर्छौँ भने हामी त्यहाँनिर देख्छौँ कि विवाह चाहिँ सबैको बिचमा आदरणीय होस् भनेर लेखिएको छ। त्यसकारण आजको यो विवाह चाहिँ साटाक सुटुङमा भएको छैन है, यहाँनिर टिएपी टाप भनेर भाइ र बहिनी टाप पनि हुनु भएको छैन, तर यहाँनिर परमेश्वर र मण्डलीको उपस्थितिमा यो विवाह चाहिँ परमेश्वरको नजरमा र मानिसहरूको नजरमा यो विवाह आदरणीय छ। त्यसकारण अब हामी यो विवाहको करारको भागमा आइपुगेका छौँ र म सबैभन्दा पहिला आज हाम्रो आकर्षणको केन्द्रबिन्दु हाम्रो सबै आँखाहरू हाम्रा सबै नजरहरू आज हाम्रो भाइ र हाम्रो बहिनीको बिचमा हामी परिराखेको छ। हामी उहाँहरूलाई नै हेरिराखेका छौँ। बेहुला आज कति चिटिक्क परेको हामी देखिराखेका छौँ अनि बेहुली नानी अझै त्योभन्दा पनि बढी चिटिक्क परेको स्वर्गको परी जस्तो हामीलाई लागिराखेको छ किनकि यो जीवनमा आउने एउटा मौका हो। किनकि इसाईहरूलाई यो एकपटक मात्रै आउँछ यो मौका, घरिघरि यो मौका आउँदैन। त्यसकारण परमेश्वरले उहाँहरूलाई दिनुभएको यो मौका यो पहिलो मौका हो र यो अन्तिम मौका पनि हो। र अहिले हामी अब यो करारको भागमा आइपुग्दै गर्दाखेरि म आज अब विवाहित हुनुहुने जोडीलाई कृपया आफ्नो स्थानबाट उठिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु र उहाँको साथसाथमै उहाँहरूका साथीहरू पनि यहाँ लोकन्ती पनि हुनुहुन्छ र उहाँहरू पनि उठिदिनु हुनेछ। र हाम्रो भाइ प्रवीण गौतम र बहिनी युनिसा सापकोटाको बिचमा अथवा आजका दुला श्री प्रवीण गौतम र दुलही सुश्री युनिसा सापकोटाको बिचमा यी दुईको बिचमा विवाह नहुने केही कारणहरू छ भन्ने कुरा यहाँहरूलाई लाग्छ भने कृपया तपाईँहरूले कारण सहित तपाईँले अहिले नै त्यो कारण प्रस्तुत गरिदिनु भयो भने यो विवाह अहिले नै बदर हुनेछ। र अन्यथा यदि कारणहरू छैन भने चाहिँ यहाँहरू सदाको लागि चुप बस्नुपर्ने छ। केही समय दिनेछु, यदि यहाँको बिचमा केही त्यस्ता कारणहरू छन् भने यहाँहरूले ती कारणहरू प्रस्तुत गर्न सक्नुहुनेछ। अब हुन त नेपालीमा एउटा संस्कृतमा एउटा भनाइ छ, मौनम वचनम स्वीकृतम भन्ने एउटा भनाइ छ। जब कोही पनि बोल्दैन भने त्यो स्वीकृत भएको भन्ने कुरा पनि हामी बुझ्छौँ, तर पनि पछाडिबाट छैन छैन भने जस्तो हामीले सुनिराखेका छौँ। त्यस कारणले मलाई लाग्छ मण्डलीले र परमेश्वरले अनुमति दिइसक्नु भएको छ। हामी ताली बजाइदिउँ न यो भाइ र बहिनीको लागि। र अब यी जोडीहरूलाई करारमा बाँध्नुभन्दा अगाडि म दुलहाको अभिभावकलाई सोध्न चाहन्छु के तपाईँहरू यी स्त्रीलाई आफ्नो छोराको लागि बुहारी स्वीकार्न राजी हुनुहुन्छ? उहाँले स्वीकारिसक्नु भएको छ। के तपाईँहरू यी पुरुषलाई आफ्नै छोरीको लागि ज्वाइँ बनाउन राजी हुनुहुन्छ? दुलहीको अभिभावकले हुन्छ, ताली बजाइदिनुहोस्। उहाँलाई बोल्नु अलिक गाह्रो छ, त्यो कारणले अप्ठ्यारो भएको हो। उहाँले पनि स्वीकारिसक्नु भएको छ। त्यसो हो भने अब सबैबाट स्वीकृत भइसकेपछि अब म करारको लागि अगाडि बढ्न चाहन्छु र आजको दुलहीलाई आजको दुलहाको हातमा कसले दिँदै हुनुहुन्छ? दुलही तर्फबाट दुलहीको अभिभावकमा कसले दिन चाहनुहुन्छ? कृपया अगाडि आइकन दुलहीको दाहिने हातलाई दुलहाको हातमा तपाईँले थमाइदिनुहोस्। दुलहीको हातलाई दुलहाको दाहिने हातमा थमाइदिन सक्नुहुन्छ। कृपया अगाडि आइकन कसले दिनुहुन्छ उहाँ आइकन दुलहीको हातलाई दुलहाको दाहिने हातमा राखिदिनुहोस्। हुन्छ, धन्यवाद। अब भाइ बहिनी हात नछोड्नुहोस्। तपाईँलाई त्यो छोड्नको लागि दिएको हात होइन, त्यो जीवनभरि समात्नको लागि दिएको हात हो। त्यस कारणले अहिले हात छोड्न हतार गर्नुहोस्।
नदारिनुहोस्। र म दुलहालाई केही सम्बोधन गर्न चाहन्छु। आजको दुलहा श्री प्रवीण गौतम, तपाईँले आफूमाथि पवित्र अठोट, पवित्र शपथ ग्रहण र अनन्त जिम्मेवारी लिन लाग्नु भएको छ। तपाईँले छान्नुभएकी यी स्त्री तपाईँको जीवनकी अर्धाङ्गिनी, तपाईँको सम्पत्तिको साझे हकदार र तपाईँको घरकी रानी बन्न लागेकी छिन्। तपाईँसँग जीवनका आनन्द र दुःखहरू बाँड्नका लागि तिनले आफ्ना माइतीका माया र साथी सङ्गीहरूसँगको मित्रतालाई परसारेकी छन्। अब तिनी तपाईँसँगै रहनेछिन्, तपाईँलाई साथ दिनेछिन् र तपाईँको निम्ति जिउनेछिन्। म दुलहीलाई पनि केही सम्बोधन गर्न चाहन्छु। आजको दुलही सुश्री युनिसा सापकोटा, तपाईँले पनि गहन जिम्मेवारी वहन गर्नुपर्नेछ। जसले तपाईँसँग विवाह गर्न लागेका छन् तिनले कष्टको समयमा तपाईँसँग सान्त्वनाको अपेक्षा गर्नेछन्। तपाईँको मुस्कान उनको अति उज्जवल र चम्किलो दिन हुनुपर्नेछ। तपाईँको स्वर उनको निम्ति अति स्वादिष्ट सङ्गीत, तपाईँको परिश्रम उनको सबैभन्दा ठुलो सम्पत्ति, तपाईँको जगेर्ना उनको कारिन्दापन, तपाईँको ओठहरू उनको विश्वास योग्य सल्लाहकार र तपाईँका प्रार्थनाहरू स्वर्गको न्यायालयमा उनका अति सक्षम वकिल हुनेछन्। अब म विशेष करारमा आइपुगेको छु र म दुलहालाई केही प्रश्न गर्न चाहन्छु। हामी यतिका साक्षीको रोहबरमा हेरौँ कतिको पास हुनुहुन्छ कि फेल हुनुहुन्छ, त्यो कुरा समयले हामीलाई देखाउँछ। म दुलहालाई केही प्रश्न गर्न चाहन्छु। दुलहा श्री प्रवीण गौतम, यस क्रिस्चियन विवाहका सौभाग्यहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनको लागि के तपाईँ यी स्त्रीलाई आफ्नो विवाहिता पत्नी हुनका लागि लिन तयार हुनुहुन्छ? ताली बजाइदिनुहोस्। अब उहाँ पहिलो प्रश्नमा पास हुनुभयो। अब दोस्रो प्रश्नमा कति नम्बर आउँछ? के तपाईँले यिनलाई प्रेम गर्नुहुनेछ, सान्त्वना दिनुहुनेछ, आदर गर्नुहुनेछ, रोगी र स्वस्थ अवस्थामा हेरचाह गर्नुहुनेछ र अरू सबैलाई त्यागी तपाईँ बाँचुन्जेलसम्म यिनको मात्र हेरचाह गर्नुहुनेछ? ताली बजाइदिनुहोस्। अब त्यसो भए उहाँ पास हुनुभयो र पास हुनुभएको कारणले हामी अगाडि बढ्नेछौँ। फेल हुनुभएको भए सायद अगाडि बढिन्थ्यो। त्यसो भए दुलहाले दुलहीको दाहिने हात समाति राख्नु भएको छ, उहाँले छोड्नु भएको छैन। दुईटै समात्नु भएको छ। धेरै धन्यवाद। अब म भन्ने छु र म सँगसँगै त्यो माइक हाम्रो सहयोगीले माइक चाहिँ सँगै थमाइदिनु होला। अर्को माइक छैन, अर्को माइक छ भने हाम्रो भाइलाई पनि ओके ओके ल धन्यवाद। त्यही माइक लगाइदिनु। म भन्ने छु र म सँगसँगै तपाईँले पछ्याउनुहोस्। म प्रवीण गौतम, तिमी युनिसा सापकोटालाई मेरो विवाहिता पत्नी हुनलाई स्वीकार्छु। यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा वा गरिबीमा, रोगमा वा स्वास्थ्यमा आफूसँगै राख्नेछु र हेरचाह गर्नेछु। मृत्युले नछुट्याएसम्म प्रसन्न भई प्रेम गरिरहनेछु र त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु। धार्मिक रूपमा, कानुनी रूपमा, सामाजिक रूपमा, त्रिएक परमेश्वर र मण्डलीको उपस्थितिमा यो प्रतिज्ञा गर्दछु। ताली बजाइदिनुहोस्। भाइले आफ्नो युद्धलाई जित्नुभयो। अब दुलहीलाई म प्रश्न गर्न चाहन्छु। अब उहाँ पास हुनुहुन्छ कि फेल हुनुहुन्छ समयले बताउँछ। दुलही सुश्री युनिसा सापकोटा, यस क्रिस्चियन विवाहका सौभाग्यहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनको लागि के तपाईँ यी पुरुषलाई आफ्नो विवाहिता पति भनी लिन तयार हुनुहुन्छ? ताली बजाइदिनुहोस्। त्यसै गरी अर्को प्रश्न, के तपाईँले यिनलाई प्रेम गर्नुहुनेछ, सान्त्वना दिनुहुनेछ, आदर गर्नुहुनेछ, रोगी र स्वस्थ अवस्थामा हेरचाह गर्नुहुनेछ र अरू सबैलाई त्यागी तपाईँहरू दुवै बाँचुन्जेलसम्म यिनको मात्र हेरचाह गर्नुहुनेछ? ताली बजाइदिनुहोस्। अब त्यसो हो भने पक्कै पनि उहाँले हात छोड्नु भएको छैन र म सँगसँगै दुलहीले पनि प्रतिज्ञा गर्नुहुनेछ, मलाई पछ्याउनुहुनेछ।
म युनिसा सापकोटा तपाईँ प्रवीण गौतमलाई मेरो विवाहिता पति हुनलाई स्वीकार छु र यस दिनदेखि उसो असलको निम्ति खराबको निम्ति धनमा वा गरिबीमा रोगमा वा स्वस्थ अवस्थामा आफूसँगै राख्नेछु र हेरचाह गर्नेछु प्रसन्न भई मृत्युले नछुट्याएसम्म प्रेम गरिरहनेछु त्यस बेलासम्म म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु धार्मिक रूपमा कानुनी रूपमा र सामाजिक रूपमा त्रिएक परमेश्वर र मण्डलीको उपस्थितिमा यो प्रतिज्ञा गर्दछु ताली बजाइदिनुहोस् दुलाहरूले दुवैजना पास हुनुभयो अब यहाँहरूले बोलीमा मात्र यो प्रेमलाई सीमित राख्नुहुने छैन त्यसलाई मण्डलीको साक्षीको अगाडि र परमेश्वरको उपस्थितिमा व्यवहारमा पनि देखाउनु हुनेछ यो प्रतिज्ञालाई पुरा गर्न कुनै चिन्ह ल्याउनु भएको छ भने मलाई दिन सक्नुहुन्छ यहाँहरूले आफ्नो विवाहित श्रीमती र श्रीमानको लागि अथवा दुलही र दुलहाको लागि केही प्रेमको प्रतीक स्वरूप केही चिन्ह ल्याउनु भएको छ भने यहाँले मलाई दिन सक्नुहुनेछ यहाँ हाम्रो बिचमा औँठी दुवैजनाले औँठी ल्याउनु भनेको छ मैले एउटा मात्रै देखाएँ एकछिन कृपया हल्ला नगरिदिनु म विशेष अनुरोध गर्न चाहन्छु उहाँहरूले यो सुनको औँठी ल्याउनु भएको छ अनि यो सुन चाहिँ बहुमूल्य धातु हो हामीलाई थाहा छ बाइबलमा धेरै ठाउँहरूमा सुनको बारेमा बताइएको छ बाइबलले पनि यसलाई बहुमूल्य धातुकै रूपमा बताउँछ यो गोलो छ यसको सुरु कहाँनिर हो अन्त कहाँनिर हो म बताउन मैले थाहा पाउन सक्दिनँ सायद तपाईँहरूले पनि थाहा पाउन सक्नुहुन्न त्यसकारण उहाँहरूको प्रेम पनि यसरी नै कहिले सुरु भयो र कहिले अन्त हुँदैछ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन त्यो अनन्त अनन्त अनन्तसम्म रहिरहन्छ त्यसकारणले गर्दाखेरि उहाँहरूले ल्याउनु भएको यो औँठी यहाँ दुईवटा औँठी छ अनि यो औँठीको लागि हामी प्रार्थना गर्नेछौँ र उहाँहरूले एकअर्कालाई यो लगाइदिनु हुनेछ आउनुहोस् हामी यो सुनको औँठीको लागि हामी प्रार्थना गर्नेछौँ प्रभु म तपाईँलाई धन्यवाद दिन्छु आज तपाईँ प्रभुको उपस्थितिमा तपाईँले जोड्नु भएको त्यो पनि एकसाथ जोड्नु भएको यो जोडीको बिचमा प्रेमको प्रतीक स्वरूप उहाँहरूले एकअर्कालाई उपहार दिँदै हुनुहुन्छ र यो औँठीमा तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् प्रभु हामी प्रार्थना गर्छौँ कि त्यो प्रेम चाहिँ अनन्त अनन्तसम्म रहन सकोस् मृत्युले नछुट्याएसम्म अरू कुनै पनि कुराहरूले छुट्याउने छैन त्यसकारण तपाईँ प्रभुको उपस्थिति दुईको बिचमा रहनेछ र तपाईँ परमेश्वरले यी दुईलाई आशिष दिनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा आमेन अब यसमा दुलहाले दुलहीलाई लगाइदिनेछ कुन छ माइक पनि लगाइदिनुहोस् माइक लगाइदिनुहोस् यस प्रेमको चिन्हको साथ माइक चाहिँ अरू कसैले सहायता यति छ म तिमीलाई विवाह गर्छु र मेरा सबै सांसारिक सम्पत्ति तिमीलाई दिन्छु पिता पुत्र र पवित्र आत्माको नाउँमा अब औँठी पनि लगाइदिनुहोस् मण्डली ताली बजाइदिनुहोस् त्यसै गरी दुलहीले पनि दुलहालाई औँठी लगाइदिनु हुनेछ प्रतिज्ञा सहित उहाँले त्यो औँठी लगाइदिनु हुनेछ उहाँले त्यो देब्रे हातको साइने वालामा लगाइदिनु भएको छ यस प्रेमको चिन्हको साथ म तपाईँलाई विवाह गर्छु र मेरो
प्रेमको प्रतिज्ञा गर्दछु र मेरो प्रेमको प्रतिज्ञा गर्दछु। पिता पिता पुत्र पुत्र र पवित्र आत्माको नाउँमा। र पवित्र आत्माको नाउँमा। औँठी लगाइदिनुहोस्। ताली बजाइदिनुहोस्। ताली बजाइदिनुहोस्। मण्डली ताली बजाइदिनुहोस्। उहाँलाई यो देब्रे हातको साइने औँलामा किन औँठी लगाउनु भएको छ हामीलाई अचम्म लाग्छ। म पहिला विचार गर्थेँ किन साइनेमा नै लाउनु पर्ने। अनि एउटा यस्तो खालको छ, यहाँ सबैले गर्न सक्नुहुन्छ। यसरी गर्नुहोस्, हातलाई यसो गर्नुहोस् यहाँ सबैजनाले। यो बाबुआमा हो, हातलाई यता पनि जोड्नुहोस्। एउटा औँलाले यहाँ खुम्च्याउनुहोस्। यो बाबुआमा हो, बाबुआमा छुट्छ। छोरी औँलाको दाजुभाइ हो, दाजुभाइ पनि छुट्छ। कान्छी औँलाको दिदीबहिनी हो, दिदीबहिनी पनि छुट्छ। अब साइने औँलाको छुट्याउन बल गर्नुहोस्। साइने औँलाको छुट्याउन बल गर्नुहोस्। छुट्यो? छुट्छ? यहाँले यसलाई यो माझी औँलालाई यसरी प्रेस गर्नुहोस् र त्यसपछि हातलाई यसरी जोड्नुहोस् र त्यसपछि साइने औँलालाई यो छुट्याउन खोज्नुहोस्। यो साइने औँला कहिले पनि छुट्दैन। त्यस कारणले गर्दा हामी साइने औँलामा औँठी लाउँछौँ कि अब यो प्रेम चाहिँ मृत्युले नछुट्याएसम्म कहिले पनि छुट्दैन। ताली बजाइदिनुहोस्। आजका दुलहा श्री प्रवीण गौतम र दुलही सुश्री युनिसा सापकोटा, तपाईँहरूले आफ्नो विवाहित जीवनमा आनन्दको आशा राख्नुहुँदा एक अर्कासँग गरेका यी प्रतिज्ञा, वाचा र शपथमा सच्चा हुनुहोस्। म तपाईँहरू दुवैलाई प्रभु येशू ख्रीष्टको नाउँमा यो आज्ञा गर्दछु, यस दिनदेखि उसो आफ्नो विवाहमा गहन जिम्मेवारी सहित तपाईँहरूले नयाँ जीवन सुरु गर्नुहोस्। म दुलहालाई फेरि सम्बोधन गर्न चाहन्छु। आजका दुलहा श्री प्रवीण गौतम, तपाईँले यिनी तपाईँकी दुलहीलाई सुरक्षा गर्नुहोस् जसले आफूलाई अहिले तपाईँको हेरचाहमा सुम्पिएकी छिन् र प्रभुमा जिउने कोसिस गर्नुहुँदा तपाईँका कुनै पनि शब्द वा कामले तिनका आँखी भाउलाई दुःखले नछोकोस् वा तिनका आँखाहरू आँसुले धमिला नहुन्। आजकी दुलही सुश्री युनिसा सापकोटा अहिलेसम्म श्रीमती भइसक्नु भएको छैन, घोषणा भएको छैन। परमेश्वरको अनुग्रहद्वारा तपाईँले जित्नु भएको हृदयलाई तपाईँका पवित्र गुणहरूद्वारा कायम राखिराख्ने जिम्मेवारी अब तपाईँको। अब म तपाईँहरू दुवैलाई केही सम्बोधन गर्न चाहन्छु। तपाईँका स्वरहरूले प्रेमका कोमल ध्वनिहरूलाई कहिल्यै नगुमाऊ, न त तपाईँका आँखाहरूले कोमल ज्योतिलाई बिर्स्यौँ जसद्वारा तिनीहरू चम्केका छन्। अनि सबैभन्दा महान चाहिँ सबै समयमा सबै थोकहरूमाथि परमेश्वरको उपस्थितिको सिंहासन रहिरहोस्। आमेन। अब मलाई लाग्छ हाम्रो भाइ प्रवीण आफ्नै दुलही मङ्गनी गर्न आउँदा यसरी घुम्टोले छोपिएको थिएन, अहिले घुम्टोले छोपेर ल्याइएको छ। बा अर्कैको छ कि? त्यसले गर्दा भाइ आतुर हुनुहुन्छ आफूले प्रेम गरेकी श्रीमतीलाई, अब हुन लागेको श्रीमतीलाई उहाँ हेर्न एकदमै आतुर हुनुहुन्छ अनि हामी मण्डली पनि पक्कै आतुर छौँ। त्यसकारण भाइले दुलहीको घुम्टोलाई हटाएर आफ्नो श्रीमतीलाई मजाले हेर्नुहोस्। यो जीवनको पहिलो पटक तपाईँले हेर्दै हुनुहुन्छ। त्यसपछि तपाईँले मण्डलीतर्फ तपाईँले प्रस्तुत गर्नुहोस् आफ्नो दुलहीलाई। तपाईँले आफ्नो